कुन चाहिँ स्कुलबाट आयो नानीहरू? रोजबाट है? हजुर, रोजबाटको नानीहरू पनि, एसएसजी ग्रुपहरू पनि। तपाईँहरू चाहिँ कुन ग्रुपबाट? अनुराधा एसएचजी है। ए हुन्छ, गोर्खाहाटबाट हो? हजुर। के भन्न चाहनुहुन्छ आजको ऱ्यालीमा? आजको ऱ्याली चाहिँ एकदम स्पेसल ऱ्याली हो, जसमा कि हामी मिरिकलाई सपोर्ट गरिराख्छौँ एन्टी फ्री ड्रग्स गर्नको लागि है। अन्त के हो गोर्खाहाटको सम्पूर्ण हुनुहुन्छ है? हजुर हजुर, सबै हामी हुन्छ। आज जुन ग्लेनमोर इन्टरनेसनल स्कुलबाट पार्टिसिपेट गर्नुभएको छ यो रेलीमा है, तपाईँहरूको मेन के छ अलिकति भनिदिनुहोस् न। अब इट्स रिलेटेड टु ड्रग्स है, सो टु अभोइड दिस थिङ वी आर भेरी मच थ्याङ्कफुल टु ग्लेनमोर फाउन्डेसन है, सो दे हेभ मेड अस पार्टिसिपेट इन दिस थिङ, सो लाइक वी आर भेरी मच ग्रेटफुल टुवर्ड्स देम। दट हुन्छ, त्यति नै हुन्छ भनेपछि मिरिकलाई ड्रग्स फ्री बनाउनेमा तपाईँहरूको स्कुलको पनि ठुलो एउटा भूमिका छ। 100% इफ इट कम्स टु ड्रग्स एन्ड दिस थिङ्स। हजुर हुन्छ, थ्याङ्क यू भेरी मच। ड्रग्स फ्री, ड्रग्स हुन्छ हुन्छ हुन्छ, यहाँनिर हाम्रो जति से नो टु ड्रग्स हुन्छ। हाम्रा सचेत नागरिकहरू पारिजात सङ्घका पनि हुनुहुन्छ रहेछ है, यहाँ कृष्णनगर क्लब कृष्णनगरका सचेत नागरिक। आज कस्तो लाग्यो तपाईँहरू मिरिक, कुन चाहिँ संस्थाबाट तपाईँहरू चाहिँ? हामी व्यवसाय सङ्गठन मिरिक बजार, उहाँ सौरज गोलेज्यू उहाँ हाम्रो सभापति, म एसपी गर्ने सचिव। र आजको यो दिन राम्रो लाग्यो, हाम्रो भाइ बहिनीहरू हामी जसले पनि खान्छौँ यो चिज चाहिँ अबदेखि नखाउँ, प्रण गरौँ है, अब सुबाटोमा जाउँ, अनि यो खाएर कसै खाने व्यक्तिहरूमा कसैको समस्याहरू छ भन्छन् भने हजुर हामी उहाँहरूलाई बोलाउला, एनजिओहरूसँग मिलेर हामी उहाँहरूको समस्या हामी बन्द हुनेको पनि के समस्या छ समाधान मुक्त सक्दैन छोड्न भन्छु, किन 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 खाँदैछ त्यो हामी त्यसको ब्याकग्राउन्ड हेरौँ, समस्या समाधान गर्ने कोसिस गरौँ, अनि हाम्रो युवा युवतीहरू चाहिँ एकदम तन्दुरुस्त हुन्छन् भविष्यमा पार्नुपर्छ, अनि हाम्रो समाज, हाम्रो राज्य, हाम्रो देशको निम्ति, राष्ट्रको निम्ति हामी असल नागरिक बनौँ, देशको लागि हामी अघि बढौँ। र तपाईँहरू यदि कोही खानुहुन्छ भने निवेदन छ, आजदेखि नै छोडौँ, फेरि पनि निवेदन गर्छु, राष्ट्रको हितको निम्ति तपाईँ हामी राम्रोसँग अघि बढौँ है। र तपाईँहरूको पनि कुनै समस्या छ भने एनजिओहरू भएकोमा आउँ हो, एनजिओहरूसँग मिलेर हामी राम्रोसँग समस्या समाधान गर्ने कोसिस गरौँ। हजुर हुन्छ, धन्यवाद। हजुर, तपाईँ व्यवसाय सङ्गठन मिरिक बजारको हुनुहुन्छ है, हजुर, एउटा नसामुक्त हजुर मिरिकलाई बनाऊ भन्ने एउटा उद्देश्यले रेली भइरहेछ, तपाईँको के भन्नु? मेरो भनेको छ भने जुन चाहिँ अहिले जुन चाहिँ हामी डग चाहिँ आज मनाउँदैछौँ, यो हामी हाम्रो नानीहरू अझै पनि हजुर त्यही बाटोमा कति हिँडिरहेको छ, हामीले उहाँहरूलाई कति सम्झाउने कोसिस गर्छौँ, तर हाम्रो यस विषयमा हाम्रै गार्जेनहरू चाहिँ एकदमै सचेत हुनुपर्ने मैले देखेको छु, किनभने गार्जेनबाट नै यो सबै हुन्छ, किनभने आज गार्जेनले आफ्नो नानी अहिलेको जमानामा एउटै छोरा हुन्छ, एउटै छोरी हुन्छ, माया लाग्छ, माया लागेपछि हामी धेरै माया गरेर यो नानीहरूलाई पैसा रुपियाँ प्रशस्त दिने गर्छौँ, जहाँ पाए त्यही जाने गर्छौँ, जुन चिज उसले मन पराउँछ त्यही चिजहरू हामी दिने गर्छौँ, त्यसको नेगेटिभ त्यसको फाइदा चाहिँ आज नानीले उठाएर आज यो डक्समा लिप्त भइरहेको छ धेरैजना नानी, हामी देख्छौँ पाहाडमा आज 100% नै यहाँ नानीहरू लिप्त भइसकेको जस्तो हामी देख्छौँ, त्यसले गर्दा यसलाई उन्मुक्ति पार्नको निमित्त हामी सब लागु गर्नुपर्छ, आज एक दिन मात्र हामीले डक्टे गरेर हुँदैन, हामीले अरू दिन पनि हामी नियन्त्रणको लागि कोसिस गरेको हुनुपर्छ, म सबैलाई यो सुझाव दिन चाहन्छु, कुनै पनि महानुभावहरूले आफ्नो छोरी छोराछोरी मात्र रहेर अरूको छोराछोरीलाई पनि मेरो हो भन्ने सम्झेर उहाँहरू सबैलाई गाइड गरिने म अनुरोध गर्न चाहन्छु भन्ने हामी सङ्ग्रहहरू यही भन्न चाहन्छु। हजुर, अब जुन यो ड्रग्सहरू भन्ने कुरो त भित्रिँदै छ काहीँ न काहीँबाट है, हजुर, अब यो भित्र नियन्त्रण गर्नुको लागि प्रशासनलाई के भन्न चाहनु? प्रशासनलाई हामी यो भन्न चाहन्छौँ कि उहाँहरूलाई जुन पावर छ, हजुर, एडमिनिस्ट्रेसन उहाँहरूको हातमा छ, हजुर, हामीले उहाँहरूलाई रोकथाम गर्नु निकै चर्को पर्छ, तर उहाँहरूले त
उहाँलाई त एउटा सजाय माने उहाँलाई त एउटा कानुन दिएको छ कानुनले गर्दा उहाँले कहाँनिर चाहिँ यसको लिक हुँदैछ कहाँबाट यसको सप्लाई हुँदैछ त्यसलाई मध्यनजर राखेर त्यसलाई कसरी रोकथाम हुन्छ त्यो गरिदिने हामी सङ्गठनको तर्फबाट उहाँलाई अनुरोध गर्न चाहन्छौँ अनि उहाँले सक्नु भए नभएको खण्डमा हामी संस्था पनि उहाँहरूलाई साथ दिनेछौँ यो राम्रो विषयको लागि हामी जहिले पनि तत्पर रहनेछौँ तपाईँहरूलाई हामी यही भन्न चाहन्छौँ हाम्रो आउने भविष्यलाई चाहिँ बचाउँ यही भन्न चाहन्छौँ हुन्छ धन्यवाद अब हेर्नुहोस् है अब यहाँनिर धेरै दिनदेखि एकदमै ज्यादा मात्रामा नसालु पदार्थहरू यहाँ सप्लाई भइरहेको छ है हजुर यसमा अलिकति प्रशासनले पनि अलिकति कडाकडी गरे जस्तो लागेको छैन हामीलाई है हजुर अब घरको बाउ आमाले पनि याद गर्नुपर्छ नानी कहाँ जाँदैछ के गर्दैछ है हजुर त नानीहरू देख्दैछु विगतको दिनमा यहाँनिर तपाईँहरूले एउटा भिडियो पनि गर्नुभएको थियो हजुर यो राई मन्दिर पछाडि यहाँनिर धेरै नसालु पदार्थहरू भेटाइएको थियो है हजुर त्यसले गर्दाखेरि बाउ आमाले पनि सोच्नुपर्छ कि नानीहरू कहाँ जाँदैछ के गर्दैछ नानीहरू स्कुल जाँदैछ भनेर निस्केको हुन्छ हजुर तर नानीहरूले के खाँदैछ है अब यसमा चाहिँ घरको बाबुआमा पनि सतर्क भएर बस्नुपर्छ साथै यहाँनिर पब्लिक पनि अलिक सतर्क हुनुपर्छ है यहाँनिर जति पनि छ ड्रग्स सप्लायर जति छ यहाँनिर है अब ड्रग्स सप्लाई भएन भने त यहाँनिर नानीहरू बिक्री समाउनु हुँदैन तर अहिले धेरै मात्रामा नानीहरू बिक्रीले गर्दाखेरि चाहिँ यो ऱ्यालीले चाहिँ यही बुझाउनु पर्छ कि घरको बाउमा पनि सचेत हुनुपर्छ र साथै प्रशासनले अलिक कडाकडी कानुन कारवाही गर्नुपर्छ खानेहरूको के दोष है जसले ल्याइरहेको छ बेचिरहेको छ है उनीहरू फ्री डुलिरहेको छ यहाँनिर मसिनहरू नानीहरू फँसिरहेको छ है त्यसले गर्दाखेरि अलिकति प्रशासनले चाहिँ अलिकति कडाकडी गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सुझाउ छ है हजुर हुन्छ किनकि यो अब ड्रग्सहरू त त्यसै भित्रिरहेको कुराहरू छ नि त होइन यहाँ ड्रग्सहरू सहजै आएर त यहाँ प्रशस्त भइरहेछ हाम्रो नानीहरूले सेवन गरिरहेको छ नि त अब मेन कुरो तपाईँलाई कस्तो लाग्छ यसलाई नियन्त्रण गर्नु कन्ट्रोल गर्नुको लागि चाहिँ के गर्नुपर्छ अब नियन्त्रण गर्नु अब यसमा त घरकै अब आमा बाउलबाट पनि एउटा सुझाउ राख्नु पऱ्यो कि आमा बाउले है कि नानीहरूलाई कहाँ जाँदैछ के गर्दैछ मैले अघि भनिहालेँ है हजुर हजुर अब नानीहरूलाई चाहिँ एकदम नियन्त्रणमा राख्नुको लागि चाहिँ अब ठिक समय स्कुल जाँदैछ कि गएको छैन हजुर उनीहरूले स्कुल पनि चेक गर्नुपर्छ हजुर अब घरबाट छोडिसकेपछि नानीहरू कहाँ जाँदैछ के गर्छ आम बोले पनि अलिक ध्यान दिएको छैन त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब यो ड्रग्स एकदम प्रचुर मात्रामा बढिसक्यो यहाँनिर हजुर अहिले हेर्नुहोस् सानो सानो पत्रा पत्रीमा पनि बसेर खाइरहेको छ मसिनो नानीहरू हाम्रो अब यस्तै 15-16 वर्षको 13 वर्षको नानीहरू अहिले ड्रग्समा लागु भएको छ है त्यसले गर्दाखेरि चाहिँ हाम्रो घरको मान्छेहरू सचेत हुनुपर्छ साथै यसमा प्रशासनले चाहिँ फुल कोअपरेट गरेको हुनुपर्छ यहाँनिर किन फ्री हुँदैछ यहाँनिर फ्री सप्लाई आउँदैछ है जतिमा आउँदैछ सिलगढीबाट आउँदैछ मङ्गलबाटै आउँदैछ यहाँ हिलमा त छैन यस्तो है त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रशासनले नै कडाकडी कानुन कारवाही गर्नुपर्छ कि यो ड्रग्स सप्लाई गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा केस दिएर चाहिँ पठाउनुपर्छ होटेलमा मलाई राख्यो पहिलापल्ट सानोबाट रुम दिएको थियो पछाडि मालिकले आएर के भने तपाईँलाई त हुँदैन तपाईँलाई भनेर स्विट दियो भने चाहिँ सी द चेन्जेस द्याट्स द डिफरेन्स वाट आइ एम गेटिङ सो द्याट्स माई म्यासेज कि युवतीहरूलाई सुधार्नुपर्छ सुध्रिनुपर्छ किनभने युवा युवती नै ब्याकबोन अफ द सोसाइटी के लाग्छ तपाईँहरूलाई युवाहरूको यति बिना झुकाउ ड्रग्सपट्टि कसरी कसरी कुलपमा लाग्छ त युवाहरू त्यो त हौ क्या नाइस यस्टरडे पनि मलाई त्यस्तै तपाईँहरू जस्तो रिपोर्टर सोध्यो तपाईँलाई कस्तो लाग्छ कतिको चेन्ज भएको छ के भनेर सोध्यो त्यो त मलाई थाहा छैन चेन्ज हुन्छ हुँदैन किनभने यस अफकोर्स आई एम चेन्ज माई सेल्फ म चाहिँ चेन्ज भएको छु अनि जहीँ पनि बोलाउँछ म गइदिन्छु वी आर ट्राइङ आवर आज लेस गोले पनि त्यही गरेको होला धेरै फाउन्डेसनले दे आर ट्राइङ टु मेक द युथ अवेर अफ दिस अब त्यो हुन्छ हुँदैन द्याट इज अ डिफरेन्ट बिकज म पनि युथमा हुँदाखेरि मलाई पनि भनेको मैले पनि नसुनेकै होइन तर अब टाइम हेज चेन्जेस होइन अब अहिले अलिकति भिन्दै छ वी आर ट्राइङ मात्रै अब तपाईँहरूको पनि आइडिया रहेछ भने किनभने म मिडियालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु किनभने यु पिपल आर द रियल हिरो तपाईँहरू छैन भने यो कुरो आज के हुँदैछ कसले पनि थाहा पाउँदैन है म धेरै जग्गा जान्छु मैले भने सिक्किममा पनि हिजो अस्ति गएर आएको यही छ कुरा कि अब चेन्ज हुन्छ हुँदैन के छ अब यो चाहिँ म भन्नु सक्दिनँ तर म आफै चाहिँ चेन्ज छु त्यही चेन्ज हुनाले नै मलाई बोलाएको म भनि पनि रहन्छु फ्रम द स्टेट टु द स्टेट है आज मान्छेले खदा लगाइदिन्छ मान्छेले बोलाइदिन्छ सधैँ त्यही औँलाले को म त्यो जान्दछ भन्नु न त्यही औँला आज मलाई यस दा भनेर हात मिलाउनेहरू हे भाइ आइदिनु भएछ कसैले नमस्ते पनि गर्छ त्यही हातले थप्पड खान्थ्यो पहिला पुलिसको भन्नुपर्छ खान मान्दाखेरि आज त्यही हातले हात मिलाउँछ त्यही हातले नमस्ते दाजु भन्छ दिस आर द चेन्जेस वाट आई फाइन्ड र मैले युवाहरूलाई पनि त्यही भनेको नखाएको चाहिँ राम्रो द्याट्स अल अनि आज म मिरिकमा छु मिरिकको सबैलाई धन्यवाद छ रनिङ गर्नु पनि धेरै आएकै हो आज बिहानै पनि हामी म र तपाईँहरूकै रनर्सहरू निर्मल सिङ्गर सर र
उदयसँग यो तल पुरै कुदेँ है, जहाँ चाहिँ अब एकदमै मजाको जग्गा लाग्यो, 9 नम्बर 31 नम्बर सिस्नेको छेउहरू, एक राउन्ड पुरै कुदेँ, झन्डै 2.5 आवर्स हामी रनिङ गऱ्यौँ है, एकदमै मजा लाग्यो। मैले के देखिनँ यहाँनिर एउटा देयर इज अ लट अफ चान्स टु मेक अ इको भिलेज टुरिज्म क्या है, त्यो त्यो कुरोहरू छ। अब यो चाहिँ त्यो क्वेसन चाहिँ म त्यही भन्छु, आई क्यानट से एनिथिङ, इट्स अ वान इन्डिभिजुअलले सोच्नुपर्छ। एउटा यो अवेरनेस प्रोग्राम गरेको हो, अब यसले कतिको इफेक्ट हुन्छ द्याट आई क्यानट से। धेरै राम्रो कुरा हो किनभने आउने फ्युचरको लागि है, नानीहरूको लागि, साथसाथमा अहिले जति पनि अब ड्रग्समा भिजिसकेको छ है नानीहरू, उहाँहरूलाई पनि हामी मुक्त गर्न सक्छौँ कि भन्ने एउटा हाम्रो पनि सोच विचार छ। र चाहिँ हामी आज 21 वटा दोकान 21 वटा छौँ, स्मल फुडकार्ट एसोसिएसन तपाईँहरूको अध्यक्षमा आउनुभएको छ, हाम्रो अध्यक्ष पनि हुनुहुन्छ यहाँनिर, हाम्रो पनि हामीसँग हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो स्मल फुडकार्ट एसोसिएसन क्लिन मिरिक ग्रिन मिरिकको अध्यक्ष पनि हुनुहुन्छ है, यहाँ अध्यक्षलाई दिन्छ। र आज जुन लेट्स गो फाउन्डेसनले जुन ड्रग्स मुक्त बनाउने उद्देश्यले जुन रेली गरेको छ, स्मल फुडकार्टबाट पनि सहभागिता जनाइरहेको छ है, के भन्न चाहनुहुन्छ तपाईँले? नमस्कार सबैलाई है, र म चाहिँ भन्छु किन भन्दाखेरि हाम्रो जति पनि मिरिकमा अहिले है ड्रग्सहरू सप्लाई हुँदैछ, ड्रग्स सप्लाई हुनु हुँदैन हाम्रो, किन भन्दाखेरि हाम्रो मतिगढादेखि यता छिर्नै दिनु हुँदैन, यो जति पनि अहिले ड्रग्स खाने नानीहरू छ, यो नानीहरू हाम्रो भविष्यहरू हो है, यो नानीहरूलाई हामीले जति अहिले राम्रो गरेर गयो त्यति नै नानीहरूले है राम्रो हुन्छ, र फ्युचर हो हाम्रो नानीहरू, जति पढे पनि जति बढे पनि यो नानीहरूलाई हामीले अहिले ड्रग्स खायो खायो यिनीहरू आयो भनेदेखि यिनीहरू तपाईँको हामीले पढाएको र नपढाएको एउटै हुन्छ, त्यसले गर्दामा हाम्रो नानीहरूलाई चाहिँ हामीले एकदमै राम्रोसँगले यो नानीहरूलाई हामीले स्याहार सुसार गर्नुपर्छ। र मलाई के लाग्छ भन्दा पुलिस प्रशासनको मात्रै ड्युटी होइन, यो ड्युटी हामी अभिभावकको पनि हो, हाम्रो गार्जेनको पनि हो, हामीले पनि तपाईँको गार्जेनहरूले पनि ड्रग्स सप्लाई गर्ने मान्छेहरूलाई चाहिँ हामीले पुलिस प्रशासनलाई जिम्मेवारी दिएको हुनुपर्छ।